ओके हमें आज चैप्टर 3 और सेक्शन और उनकी पढ़ रही हूं अनुपति एक दिमागी प्रक्रिया हो जसबाट व्यक्ति ले फेरफेरो वातावरणबाट सूचना प्राप्त गर्दछ त्यसको व्याख्या गर्दछ र अर्थ निकाल्दछ र यही अनुभूतिको सम्बन्धमा स्टेफन पी रबिन्सले अनुभूति एक प्रक्रिया हो जसमा व्यक्तिले आफ्नो मस्तिष्कमा भएको छापलाई संगठित र व्याख्या गरेर म्यूट प्रसाद आई सबे यात्रा डिस्टर्ब आउँछ अनुभूति एक दिमागी प्रक्रिया हो जसबाट व्यक्तिले फेरफेरो वातावरणबाट सूचना प्राप्त गर्दछ त्यसको व्याख्या गरी अर्थ निकाल्दछ र वास्तवमै भन्ने हो भने अनुभूति के हो वातावरणबाट स्थानीय वातावरणबाट सूचना छनौट गर्दछ संगठन गर्दछ र व्याख्या गरेर त्यसको अर्थ निकाल्छ फर इक्जाम्पलका लागि जस्तै कुनै पनि व्यक्तिले यो व्यक्तिसँग जोडिएको कुरा हुन्छ बाहिर केही को साउन्ड आएको छ भने बाहिर केही को आवाज आएको छ भने व्यक्तिले अलरेडी नै त्यो जब सुन्छ सुनिसके पछाडि त्यो दिमागमा एउटा यो के को आवाज होला भनेर के गरिसकेको हुन्छ अनुभूति गरिसकेको हुन्छ अनुभूति गरिसके पछाडि ती त्यो प्राप्त सूचनाहरूको आधारमा त्यसको व्याख्या गरेर के निकाल्छ एउटा निष्कर्ष निकाल्छ भने त्यो के हो अनुभूति अनुभूतिलाई हामीले विभिन्न अनुभूतिलाई के भन्छ अनुभूति एउटा दिमागी प्रक्रिया हो त्यो सिकाइमा आधारित हुन्छ मनोवैज्ञानिक ढङ्गबाट अनुभूतिले मनोवैज्ञानिक ढङ्गबाट वातावरणको व्याख्या गर्दछ अनुभूति मानव व्यवहारमा आधारित हुन्छ किनभने यो अनुभूति व्यक्ति पिछे फरक हुन्छ अनुभूति मानव व्यवहारको आधार हो अनुभूति के हो मानव व्यवहारको अनुभूति मानव व्यवहारको आधार हो अनुभूति शिक्षा र तालिमबाट विकास गर्न सकिन्छ अनुभूति सधैँ वास्तविकतामा आधारित हुन सक्छ अनुभूति सधैँ व्यक्तित्व र उत्प्रेरणालाई प्रभाव पार्दछ भनेको एउटा अनुभूति एउटा दिमागी प्रक्रिया हो जसबाट फेरफेरबाट व्यक्तिले सूचना प्राप्त गर्दछ र वास्तवमा त्यो गरेको एउटा व्यक्तिले बनाएको अनुभूति सधैँ सत्य हुन्छ भन्ने कुरा पनि हुँदैन र वातावरणबाट मान्छेले व्यक्ति बिचे अनुभूति फरक फरक हुन्छ कुनै अघि नै मैले भने एउटा साउन्ड आयो भने त्यो विषयमा व्यक्तिले के कस्तो अनुभूति बनाउँदछन् त विशेष गरी हामी सङ्गठनमा पढ्दैछौँ सङ्गठनमा पनि कोही कुनै पनि व्यक्तिप्रति अथवा त्यहाँको म्यानेजरप्रति अथवा त्यहाँको काम गर्ने वातावरणप्रति त्यहाँ काम गर्ने सबै व्यक्तिको फरक फरक अनुभूति हुन्छ जुन अनुभूति प्राप्त गर्नका लागि उनीहरूले डे टु डेको वातावरणबाट प्राप्त सूचनाहरू प्राप्त गरिरहेका हुन्छन् तिनै सूचनाको आधारमा मस्तिष्क मन्थन गरेर त्यसको व्याख्या गरी एउटा के निकाल्छन् अनुभूति निकाल्छन् त्यसलाई नै के भनिन्छ अनुभूति भनिन्छ अनुभूति सधैँ वास्तविकतामा हुँदैन धार्मिक अवस्था भाग्य र भूतप्रेत जस्ता कुराहरूले पनि यसलाई के हुन्छ धार्मिक अवस्था कल्चरल सांस्कृतिक कुराहरूले पनि अनुभूतिलाई पर्सेप्सनलाई असर पार्छन् मेरो क्यारेक्टरको अनुभूतिलाई कुनै व्यक्ति पिछे अनुभूतिलाई फरक पार्ने काम गर्दछन् व्यक्तिको आन्तरिक विचारधारालाई पनि अनुभूति भनिन्छ स्थानीय वातावरणले मानिसलाई घेरेको हुन्छ वातावरणबाट प्राप्त सूचनालाई व्यक्तिले आफ्नै ढङ्गबाट बुझ्ने प्रयास गर्दछ र व्याख्या गर्दछ त्यसबाट व्यक्तिले निश्चित अनुभूतिको विकास गर्दछ आफ्नो ढङ्गबाट व्याख्या गर्ने भएकाले नै एकै विषयवस्तुमा पनि व्यक्ति पिछे फरक फरक अनुभूति हुन्छ व्यक्तिगत भिन्नताका कारणले उनीहरूको अनुभूतिमा पनि विविधता आउनु स्वाभाविक हो अनुभूतिलाई व्यक्तिको व्यवहारले प्रत्यक्ष प्रभाव पार्दछ अनुभूतिलाई मानव व्यवहारको एउटा निर्णायक तत्त्वको रूपमा लिइन्छ अनुभूतिलाई व्यक्तिको अवलोकन तथा जानकारीले पनि प्रत्यक्ष प्रभाव पार्दछ
अनुमतिले व्यक्तिको अवलोकन आफ्नो ज्ञान क्षमता लगायतका कुराहरूले पनि अनुमतिलाई प्रभाव पार्दछ र परिभाषाको रूपमा मैले यहाँ लेखेको छु अनुमति एक दिमागी प्रक्रिया हो जसबाट व्यक्तिले सेरोफेरो वातावरणबाट सूचना प्राप्त गर्दछ त्यसको व्याख्या गरी अर्थ निकाल्दछ र स्टेफन हबल रबिन्सले पनि केही भनेका छन् अनुमति एक प्रक्रिया हो जसमा व्यक्तिले आफ्नै मस्तिष्कमा परेको छापलाई संगठित र व्याख्या गरेर वातावरणको अर्थ निकाल्दछ अनुमतिका सम्बन्धमा अनुमतिको अघि परिभाषा सँगसँगै अनुमतिका विशेषताहरू पनि आउँछन् परिभाषा सँगसँगै परिभाषा सँगसँगै अनुभूतिमा जुटै परिभाषा सँगसँगै अनुभूतिका विशेषताहरू पनि सँगै आउँछन् यहाँ अनुभूतिका विशेषता भनेर मैले लेखेको छु सायद लेखेका छौ कि छैनौ हेर है अनुभूतिका विशेषता भनेर लेखेको छु अनुभूति एक दिमागी प्रक्रिया हो यस इकाइमा आधारित हुन्छ अनुभूति एक दिमागी अघि परिभाषामा पनि भनिसकियो भनेको परिभाषा र विशेषता लगभग एउटै टाइपको हुन्छ परिभाषाकै आधारमा हामीले विशेषताहरू पनि बनाउन सकिन्छ विशेषता भनेको अनुभूतिलाई चिन्ने आधार हुन् अथवा जेसुकैका विशेषता भने पनि त्यसलाई चिन्ने आधार र अनुभूति दिमागी प्रक्रिया हो यो सिकाइमा आधारित हुन्छ अर्को मनोवैज्ञानिक ढङ्गबाट वातावरणको व्याख्या गर्दछ यो अनुभूतिले है अनुभूतिले मनोवैज्ञानिक ढङ्गबाट वातावरणको व्याख्या गर्दछ अनुभूति मानव व्यवहारको आधार हो मानव व्यवहारको आधार हो अनुभूति व्यक्ति फरक फरक हुन्छ मानव व्यवहारको आधार हो अनुभूति मानव व्यवहारको आधार हो अनुभूति व्यक्ति किनभने मानव व्यवहारको आधार भनेको उसको व्यवहार कस्तो छ ऊ कस्तो कल्चरबाट हुर्केको छ उसको धार्मिक अवस्था कल्चर अवस्था लगायतका कुराहरूले के गर्छ अनुभूति मानव व्यवहारको आधार भनेको मानव व्यवहारलाई के गर्छ फरक पार्दछ अर्को छ अनुभूति व्यक्ति बिचे फरक हुन्छ अनुभूति व्यक्ति बिचे फरक हुन्छ तिम्रो अनुभूति र मेरो अनुभूति फरक फरक हुन्छ जस्तै अरू जुनसुकै व्यक्तिको पनि अनुभूति फरक फरक हुन सक्छ अनुभूति मानव व्यवहारको आधार हो वास्तवमा हो मानव व्यवहारको आधार हो भनेको कसले कसलाई कसरी कस्तो व्यवहार गर्छ त्यो व्यवहारको आधारमा नै प्रशिक्षण बन्छ जसले गर्दा अनुभूति मानव व्यवहारको आधार हो अर्को छ अनुभूति शिक्षा र तालिमबाट विकास गर्न सकिन्छ अनुभूतिलाई शिक्षा र तालिमबाट विकास गर्न सकिन्छ अनुभूति भनेको त दिमागी प्रक्रिया हो दिमागले कुनै पनि विषयवस्तुलाई देख्दा सुन्दा वातावरणको आधारमा कसरी लिन्छ र कसरी ग्रहण गर्छ र त्यसलाई कसरी व्याख्या गर्छ भन्ने कुरा अनुभूति त्यो कुरा भनेको शिक्षा र तालिमबाट फरक हुन सक्छ हुन्छ नै तिमीहरूको सानो उमेरमा यौँ उमेरमा भएको अनुभूति र तिमीहरूको यौँ उमेरमा भएको अनुभूति र अहिले भएको अनुभूतिमा के छ फरक तिमीहरू आफै आफूलाई स्वीकार्न सक्छौ न त सङ्गठनमा तिमी इन्ट्री हुने बित्तिकै अनुभूति र सङ्गठनमा धेरै समयसम्म काम गरिसकेपछिको अनुभूति कुनै पनि विषयवस्तुसँग सम्बन्धित अनुभूति फरक हुन सक्छ जसले गर्दा शिक्षा र तालिमको कारणले अनुभूति के हुन सक्छ फरक पर्न अर्को अनुभूति सधैँ वास्तविकतामा आधार नहुन सक्दछ के अनुभूति सधैँ वास्तविकतामा आधार हुन्छ र सङ्गठनको हाकिमलाई अब हामी सङ्गठनसँगै जोड्यौँ अथवा सङ्गठनमा परेको समस्यालाई हामीले सोचेको भन्दा फरक हुन सक्छ हामीले एउटा एङ्गलले सोचेका हुन्छौँ भने त्यो जुन समस्या आउँछ सङ्गठनसँग सम्बन्धित जुन सङ्गठनको दृष्टिकोण हुन्छ त्यो के हुनसक्छ व्यक्ति विषय अथवा सधैँ वास्तविक नहुन सक्छ हामीले जुन दिमागमा सोचेका हुन्छौँ त्यो अनुभूति राइट नहुन पनि सक्छ र वास्तविक नहुन पनि सक्छ हामी परिकल्पनिक अथवा काल्पनिक तरिकाबाट बढी सोचेका हुन् र अनुभूति सधैँ के हुन्छ वास्तविकता अनुभूतिले व्यक्तित्व तथा उत्प्रेरणालाई प्रभाव पार्दछ भनेको एउटा व्यक्तिको विचारले कुनै पनि विषयवस्तुप्रतिको दृष्टिकोणले उसको व्यक्तित्व र उत्प्रेरणामा पार्दछ कहिलेकाहीँ तिमीहरू आफै भन्ने गर्छौ या त्यो मान्छे त नेगेटिभ माइन्डेड भए त्यो मिन तिमी त्यसले देखाएको प्रशिक्षण उसले गरेको अनुभूतिको आधारमा नै त तिमीहरूले भनेका हो भन्नुको मिनिङ अनुभूतिले उनको व्यक्तित्वलाई मजाले जनाउँछ उत्प्रेरणा भनेको के हुन्छ भने व्यक्ति बिचे
व्यक्ति बीचे उत्प्रेरणा भनेको उत्प्रेरणा पनि व्यक्तिगत तत्व नै हो किनभने उले आफूले के सोच्छ त्यो कुराले धेरै असर पार्छ उले जस्तै कोही मान्छे फेल हुन्छ भने अथवा थोरै सब्जेक्ट मार्क्स मार्क्स ल्याउँछ भने पनि उले के गर्छ अथवा संगठन एक वर्ष दुई वर्ष तीन वर्ष नाम घाटामा जान्छ भने कोही व्यक्तिले के भन्छन् भने यो बिजनेस हो तीन चार वर्ष रनिङ फेज हो नाफा कमाउन सकिन्छ भन्छ कुनै बिजनेसम्यानले तीन चार वर्षमा पनि मेरो नाफा भएन म मार्केट बाहिर हुनुपर्छ बाहिरिनुपर्छ भन्ने कुरा सोच्छ त्यो कुराले पनि व्यक्तिको के हुन्छ मोटिभेसन त प्रशिक्षणले त्यस कारणले मोटिभेसनलाई बर्बाद पार्दछ अब हेर अब तिमीहरूलाई म अर्को पढाउँछु मैले अनुभूति र अनुभूतिलाई विशेषता पढाएँ अब म अनुभूतिको प्रक्रिया पढाउँछु अनुभूतिको प्रक्रिया भनेको छ यसलाई के भनेको छ भने यसलाई हामीले प्रक्रिया भन्ने बित्तिकै तिमीहरूले बुझ्छौ त्यस्ता चरणहरू अथवा त्यसलाई कसरी बुझिन्छ भन्ने कुरा हुन्छ एउटा उत्तेजक हुन्छ उत्तेजक यसलाई कहिले काहीँ उत्तेजना पनि भन्छ है उत्तेजक हुन्छ अर्को टु छनोट हुन्छ छनोट हुन्छ थ्रीमा के हुन्छ संगठनात्मक व्याख्या संगठनात्मक व्याख्या पछाडि ओमा छ आवेग र व्यवहार आवेग आवेग तथा व्यवहार प्रक्रिया भन्ने बित्तिकै जहिले पनि हामीले प्रक्रिया भन्ने बित्तिकै के बुझ्छौँ भने त्यहाँ जाने अथवा अनुभूति हुने कुराहरू अथवा अनुभूति के माध्यमबाट कसरी हुन्छ अथवा अनुभूतिका स्टेपहरू भन्ने बुझिन्छ अनुभूति प्रक्रिया अन्तर्गत व्यक्तिले किन ज्ञानेन्द्रिय वातावरणबाट सूचना सङ्कलन गर्दछ यसलाई सङ्गठन र व्याख्या गरी नयाँ धारणा सिर्जना गर्दछ वातावरणबाट व्यक्तिले नयाँ नयाँ सूचनाहरू ज्ञानेन्द्रियको माध्यमबाट प्राप्त गर्दछ तिनीहरूलाई सङ्गठन र व्याख्या गरी नयाँ धारणा निकाल्दछ भने त्यसलाई के भनिन्छ निकाल्दछ त्यसलाई अनुभूति भनिन्छ वास्तवमा अनुभूति एक दिमागी प्रक्रिया हो यस अन्तर्गत एउटा उत्तेजना पर्छ त्यसलाई स्टिमुला भनिन्छ अर्को छनोट सिलेक्सन भयो अर्को सङ्गठन र व्यवहार अर्गनाइजेसन अर्को छ के छ आवेग र व्यवहार उत्तेजना र भाइ कतिजना भएछ बाह्रजना भएर हुन्छ अर्को छ के हुन्छ भने अर्को हाम्रो छ सङ्गठन र व्याख्या अर्को आवेग र व्यवहार उत्तेजक भनेको स्टुमर भनेको के हो त भनेर भन्दा इक्जामका लागि यो महत्त्वपूर्ण मानिन्छ हुन त म सधैँ बढी दुई तिनै वर्षसम्म महत्त्वपूर्ण भनेर पढाउनु पर्ला जस्तो लागिसकेको छ आजकल अब हेर उत्तेजक भनेको यो वातावरणीय तत्त्व हो मानिसको सेरोफेरो वातावरणबाट अनेक तत्त्वहरू रहेका हुन्छन् वातावरणबाट निरन्तर रूपमा कयौँ सूचनाहरू व्यक्तिमाथि प्रवाह भइरहेका हुन्छन् व्यक्तिमा रहेको पाँच ज्ञानेन्द्रियहरूले सूचनाहरू ग्रहण गर्दछन् बाह्य वातावरणबाट व्यक्तिले विभिन्न माध्यमबाट सूचना प्राप्त गर्दछन् एउटा स्पर्श श्रव्य दृश्य गन्ध र स्वादबाट हामीलाई अनेकौँ सूचनाहरू प्राप्त भइरहेका छन् तिमीहरूलाई तिमी हरेक जब तिमी सुते निउदेदेखिबाट तिमी याद गर हरेक वातावरणबाट अथवा वातावरणबाट हामीले हरेक प्रकारले सूचना प्राप्त गरिरहन्छ तिमी चुप लागेर बसेको बेला पनि सूचनाहरू प्राप्त भइरहेका हुन्छन् आन्तरिक उत्तेजनाले पनि व्यक्तिलाई सूचना प्रवाह गर्दछ यस अन्तर्गत भोग प्यास तनाव पीडा शारीरिक चोट रोग आदि कारणले पनि व्यक्तिलाई के गर्छ एउटा सूचना प्राप्त गरिरहन्छ ती तत्त्वहरूले समेत मानिसलाई सूचना प्रवाह गर्दछ भोक लागेको बेला पनि हामी कसरी थाहा पाउँछौँ त भन्दा सूचना प्राप्त गरेरै सूचना प्रवाह गरेरै थाहा पाउँछ यस प्रकार अनुभूतिको पहिलो चरणमा वातावरणबाट व्यक्तिले तत्त्वहरू सूचना ग्रहण गर्दछ वातावरणबाट पाँचवटा ज्ञानेन्द्रियको माध्यमबाट अथवा हाम्रै शारीरिक मस्तिष्क रोग भोग प्यासबाट पीडाबाट पनि हामीले विभिन्न सूचनाहरू प्राप्त गर्दछौँ जुन अन्तर्गत जसलाई उत्तेजक भनिन्छ
यो अनुभूतिको पहिलो प्रक्रियाको रूपमा मानिन्छ अब अर्को प्रक्रियाको रूपमा सिलेक्सन छ अनुभूति प्रक्रियाको दोस्रो चरण भनेको छनोट हो छनोट अन्तर्गत वातावरणबाट असंख्य सूचनाहरू ज्ञानेन्द्रिय मार्फत मानिसले प्राप्त गर्दछ ती सूचनाहरू मध्येबाट छनोट गरेर आवश्यक र महत्त्वपूर्ण विशिष्ट सूचना मस्तिष्कले ग्रहण गर्दछ हामीले वातावरणबाट प्राप्त सूचनाहरू हामीले जुन मस्तिष्कले विशिष्ट प्रकृतिको सूचनाहरू पनि ग्रहण गर्छौँ अझ विशेष भन्नुपर्दा हामीले आवश्यक परेको हामीलाई चाहिँ परेको सूचनाहरू मात्रै गर्छौँ हामीसँग नन रिलेटेड सूचनाहरूलाई हामीले ग्रहण गरे पनि कम प्रायोरिटीमा ग्रहण गरिरहेका हुन्छौँ किनभने हाम्रो मस्तिष्क नै त्यही अनुसार गरिरहेको अझ भन्नुपर्दाखेरि तिमीहरूले भन्दाखेरि के भनिन्छ भने हामीले जुन कुराहरू मस्तिष्कमा सोच्छौँ त्यही नै हुन्छन् भनिन्छ साइन्टिफिक त्यही भनिन्छ अब यो साइन्सले प्रुभ गरेको कुरा हो मस्तिष्क तिमीले मस्तिष्कलाई तिमीले कसरी इन्फर्मेसन दिएका छौ आफूतर्फबाट जस्तै केही काम गर्नको लागि म यो 100% गर्छु भनेर इन्फर्मेसन दिएको छौ भने मस्तिष्कले एकदमै के राति सुतेको बेला पनि त्यो काम गर्नेतिर मात्रै खोजिरहेको हुन्छ भनेर साइन्सले भन्छ अब यो साइन्सको कुरा पनि अब साइन्सले यतिकै प्रुभ नगरी भन्दैन जसले गर्दा हामीलाई बढी महत्त्वपूर्ण मानिएका सूचनाहरू हामीले सिलेक्ट गर्छौँ र यसबाट हामी उदाहरण के गर्छौँ भने यो कि आकार ग्रहणता भिन्नता मनोवृत्तिका रूपमा लिन्छौँ जस्तै यहाँ उदाहरणका लागि दिएको छ कक्षा कोठाका विद्यार्थीहरूले शिक्षकले बोलेको ज्ञानका कुराहरू ग्रहण गर्छन् तर कक्षा कोठाबाट बाहिरको हल्ला र गाडीको आवाज उनीहरूले ध्यान दिँदैनन् भन्न खोजेको मिनिङ तिमीहरूका लागि गाडीको आवाज महत्त्वपूर्ण होइन के हो त टिचरले के पढाउँछ महत्त्वपूर्ण हो जसले गर्दा के भनेको छ भने हामीलाई जे कुरा आवश्यक छ त्यो कुरालाई हामी छनौट गर्छौँ तेस्रो प्रक्रिया छ सङ्गठन र व्याख्या अर्गनाइजेसन एन्ड इन्टरप्रिटेसन ज्ञानेन्द्रिय मार्फत मस्तिष्कबाट प्राप्त भएका सूचना सूचनालाई अनुभूति प्रक्रियाको तेस्रो चरणमा पुगेपछि यसलाई व्यवस्थित रूपमा सङ्गठित गरिन्छ भनेको आवश्यकता अनुसार अघि नै भनिसक्यो जुन हामीलाई आवश्यक परिन्छ त्यो सबैलाई हामी के गरेका हुन्छौँ अलिकति के सङ्गठित गरेर राखेका हुन्छौँ अघि नै भन्यौँ हामीले क्लासमा पढाएको कुरा सुन्छौँ तर बाहिर गाडीको आवाज हामी सुन्न चाहँदैनौँ त्यो देश के हो त हामीलाई के त अब हेर सूचनाको प्रकृति अनुसार बाँडफाँड गरिन्छ आपसमा समन्वय कायम गरिन्छ र अनु व्यक्तिले आफ्नै ढङ्गबाट विश्लेषण गर्दछ ठिक भेटिक छुट्याउँछ भने अघि नै भनिसकेका छ व्यक्ति विशेषले आफ्नो ठिक भेटिक छुट्याउँछ र समान वातावरणबाट पनि फरक फरक मानिसले भिन्दा भिन्दै प्रकारको अनुभूति निर्माण गर्छ एउटै विषयवस्तुबाट पनि व्यक्तिले फरक फरक अनुभूति के गर्छन् अनुभूतिको धारणा अथवा विकास गर्दछन् अथवा व्याख्या गर्दछन् अब अर्को छ यस अन्तर्गत के हुन्छ आवश्यकता अभिवृद्धि र मूल्य विश्वास र धारणाको आधारमा आवश्यकता अभिवृद्धि मूल्य विश्वास र धारणाको आधारमा अनुभूतिको सङ्गठित र व्याख्या गरिन्छ आवश्यकता अनुभूति धारणा र व्याख्याको आधारमा अनुभूतिलाई सङ्गठित र व्याख्या गर्ने गरिन्छ अर्को इमोसन एन्ड बिहेभियर आवेग र व्यवहार भनेको आफ्नै ढङ्गबाट सूचनाको व्याख्या गरेपछि गरिसके पछाडि अनन्तमा व्यक्तिले अनुभूतिको आधारमा व्यवहार जनाउँदछ जसलाई के भनिन्छ आवेग र व्यवहार भनिन्छ सूचनाको विश्लेषणको आधारमा मस्तिष्कले निश्चित अनुभूति बनाउँदछ मानव अङ्गलाई प्रतिक्रिया जनाउन नसा आदेश पठाउँदछ मस्तिष्कको आदेश अनुसार आँखा जिब्रो र शरीरका अन्य मांसपेशीहरू हर कदम पैदा हुन्छन् भन्न खोजेको जुन किसिमले हामी अनुभूति जनाउँछौँ अनुभूतिको सङ्गठित र व्याख्या गर्छौँ त्यही आधारमा हाम्रो मस्तिष्कमा एउटा विषय वस्तुप्रति त्यही प्रकारको छाप हुन्छ त्यही अनुसार हामीले के गर्छौँ आवेग र व्याख्या भनेको त्यही अनुसार आँखा मुख त्यतिमा शरीरको हाउभाउ हात खुट्टाबाट उसले हामीलाई आदेश दिन्छ जुन विषयवस्तुपट्टिको आदेश हामी व्याख्या गर्दछौँ कसैलाई पक भन्न पऱ्यो भने पहिला दिमागले नै भनेको हुन्छ
मैले स्क्रिन पुरै देखेको छैन हो नानी तर मैले उतापट्टिको स्क्रिन अघि देखाइ सकेको थिएँ त्यही भएर मैले जे जे चाहिन्छ त्यो ल्यापटपलाई सारेर देखाइरहेको छु मैले तिम्रो कुरा सुने देख बुझ्यौ अहिले तिमीलाई मैले यही पढाएको छु यतापट्टिको अघि मैले विशेषमा पढाएको थिएँ त्यो मैले अघि नै देखाएर व्याख्या गरेको भएर हो मैले ल्यापटपलाई रिङ्गाउनु पर्छ एकछिन बह तिमीले लेख्न खोजेको भने एकछिन बह अब आकार भनिसके मैले के भने अरे भाइ आवेग आवेग अनुसार मान्छेले के गर्छ त्यही अनुसारले आफ्नो को विषयवस्तु अथवा को व्यक्तिप्रति कस्तो धारणा जनाउने अथवा कस्तो आवेग व्यक्त गर्ने लगायतका कुराहरू कसले जनाउँदछ हामीलाई मस्तिष्कले आदेश दिन्छ हाम्रो आँखा जिब्रो शरीरका हाउभाव बडीहरूले नै कस्तो व्यवहार जनाउने भन्ने कुरा हुन्छ जस्तै कोही कोही व्यक्तिहरू जस्तै यो प्रतिष्ठान विषय त एउटा व्यक्ति व्यक्तिसँग पनि जोडिएको हुन त हामी सङ्गठन अर्गनाइजेसन बिहेभियर पढ्दा पढ्दै पनि जस्तै कुनै पनि व्यक्ति कोही व्यक्तिलाई देखेपछि कोही मान्छेले यस्तो गर्छ मुख खुम्चाउँछ आँखा आयो अनि मुठ पठार्छ हो कि होइन हो त्यो के भनेको त्यो प्रतिष्ठान हो उसले त्यसलाई विश्लेषण गरेर त्यसबाट सूचना प्राप्त गरेर कस्तो किसिमको धारणा बनायो त्यही अनुसारको व्यवहार देखाउँदछ अब यो आवेग र इमोसन र बिहेभियर पनि दुई प्रकारको हुन्छन् एउटा खुल्ला र लुकाइएको प्रतिक्रिया अर्को सकारात्मक र नकारात्मक प्रतिक्रिया एउटा खुल्ला र लुकाइएको प्रतिक्रिया प्रतिष्ठान त जस्तो पनि भन्ने भयो एउटा खुल्ला र लुकाइएको भनेको जस्तै खुल्लामा के गरिन्छ भने आफूलाई मन परेन भने त्यो मन नपरेको व्यवहार देखाइन्छ कोही कोहीको कोही कोही व्यक्तिहरूको नियन्त्रण प्रतिष्ठान भनेको एउटा इन्डिभिजुअल फ्याक्टर हो व्यक्तिगत व्यवहार हो कोही कोहीको विषयमा मनै नपरे पनि उनीहरूले पोजिटिभ रेस्पोन्स दिइरहेका हुन्छन् अथवा उनीहरूले मन नपरेको कुरा सबै लुकाइरहेका हुन्छन् त्यसलाई खुल्ला भनेको खुल्ला खुल्ला रूपले मलाई यो मन पर्दैन अथवा उसलाई मन नपरेको व्यक्ति वा विषयवस्तुप्रति नाकमा खुम्चाउनु र अब जस्तो खुम्चाउनु हो भने लुकाउनु भनेको उसले त्यो कुरालाई एकदमै ड्याम केयर गरेर अथवा भित्रै नै राख्नु कसैलाई नदेखाउनु गर्दछन् अर्को सकारात्मक र नकारात्मक भनेको सूचनाको आधारमा विश्लेषण गरिसकेपछि प्राप्त प्रतिष्ठानहरू कुनै सकारात्मक हुन्छन् अथवा व्याख्या र विश्लेषण इमोसनहरू अथवा देखाउने आवेग र व्यवहार पनि कुनै सकारात्मक हुन्छन् कुनै नकारात्मक हुन्छन् अनिता यतापट्टिको लेख्न खोज्यौ र म्याम लेख्न होइन हजुरले युट्युबमा राख्नुहुन्छ नि त त्यही भएर चाहिँ प्रि स्क्रिन देखियो भने राम्रो भनेर हो मैले बुक हेरिरहेको छु सँगसँगै पहिला मैले त्यो देखाइसकेको मैले त्यही अनुसार सेटिङ गरिसकेको थिएँ यो युट्युबमा राख्छु राख्दिन थाहा छैन रेकर्ड चाहिँ गरेको छु अब स्क्रिनलाई नै पठाउने हो नि त यो त सरले राख्नु भएको छ नि एकदमै राम्रो लागेको थियो मलाई त फाइनेन्सको सेकेन्ड च्याप्टरको पढाउन स्टार्ट गर्नु भएको थियो नि त त्यो राख्नु भएको रहेछ मलाई मन परेको थियो यो पढाएको हाम्रो बहिनी नै हेर्दै चाहिँ राम्रो छ अरे म्यामले पढाएको भन्दै थिए अहिले नदेखाउँछु त्यहाँ चाहिँ मेरो काम बहिनी अन्त अहिले उस लुम्बिनीमा सेकेन्ड इयरमा पढ्छ ब्याचलर सेकेन्ड इयर ए त लु अरू कुरा पछि गरौँ ला अब छोड्दै त्यो कुरा अब हेर है त फ्याक्टर्स एफेक्टिङ पर्सेप्सन अनुभूतिलाई प्रभाव पार्ने तत्त्व हेर है त अब म यो पनि मेर्छु त्यो किन राखेको युट्युबमा तिमीहरूलाई थाहा छ किन म्याम हाम्रै लागि त होला म्याम हामी नपढ्ने त्यो क्लास नलिनेहरूको लागि फ्याक्टर्स एफेक्टिङ पर्सेप्सन हेर है आज धेरै त पढाउन भन्दिन होला तिमीहरूलाई बुझ्दा पनि हुँदैन तिमीहरू त बिजी छौ नि त है होइन म्याम अब हजुरको भनेको यही लाइन भयो हाम्रो भनेको अरू अरू लाइन पनि भयो त्यही भएर अलिक फरक परेको बिजी नै त भन्न मिलेन टाइम म्यानेज गर्न नसकेको नि हुनसक्छ होइन नानी यो छ
Factor of partition like any angle. Di nama ada sepuri ma padang dina, sini padang dina mani. Ada, ini udah link puni sakti itu nusa harus pura boleh berma takke as aja untuk tiga ribu mat dina terbalik lo. Factor efektif manusia kebati udah anu budi kota terdapat ini. Anu budi. Mem, aja ke 7 bajet kelas lagi cai na. Oke. Siapa 7 bajet? 7. Kami 7 bajet free mem. 7 bajet dek padang dina nusa mem. Ada? Ella, ini question English. Factor in the Factor in the situation bani ko kie bani ko bani awasta jani tato bani ko manchelai somoye karera samajik vyavasthale ke gareko huncha factor ma jun hamro sochne position ma pareko huncha jastai timi kunai ekdam dherai stress bhako belako position ra timi ekdam cool bhako belako position ke huncha farak huncha yo kura le factor lai athwa position lai prabhav pardacha bhanera hamile yesari classify garchau anubhuti lai yesari garne bhetera अनुभूति ला प्रभाव पार्ने तत्व हरु भने देखिसके पछि अनुभूति गर्दाको तत्व हरु यो प्रतीक तत्वको तत्व हो यो लक्ष्य जाने भनेको गोल ओरिएन्टेड हो यो फ्याक्टर अफ द सिचुएसन फेरि यो अन्तर्गत के पर्छ यो अन्तर्गत के पर्छ यो अन्तर्गत के पर्छ लगायतका कुराहरु म भोलिको क्लासमा पढाउँछु आज तिमीहरुले यति पढ्यो आज बुझ्यो मलाई अलिकति खुशी पनि लागिराछ त 11 जना पार्टिसिपेट भएका थिए 11 से 12 13 जना म भोलिबाट सबै साथीहरुलाई इन्फर्मेसन पनि गर्दिनु म 7:30 बजे लिंक पठाउँछु मेरो सदा सम्म हो कि 6-7 20 सम्म क्लास छ त्यस पछि म पठाउँछु र यो युट्युबमा तिमीहरुको ग्रुपमा हाल्दिन कि नहाल्दिन तिमीहरु आफै भए राख्नु म्याम राख्नु एकदम राम्रो छ त्यही हो राखिने हो